दर्शकबिन नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। प्रस्तुत छ आजका मुख्य समाचार। राजधानी गान्तोक वरपरको क्षेत्रमा अत्याधिक कोरोना संक्रमणको मामला प्रकाशमा आएपछि प्रशासनले सतर्कता अपनाउँदै आजदेखि एक हप्ता अर्थात् 27 सेप्टेम्बरसम्म सम्पूर्ण गान्तोक नगर निगम क्षेत्रलाई लकडाउन गरेको छ। यस अवधि आपतकालीन सेवा साथै आवश्यक रासन दोकान बाहेक अन्य दोकान बन्द अवस्थामा रहेको छ। आज पहिलो दिनको बन्द शान्तिपूर्वक सुरु भएको छ। बिहानदेखि नै राजधानीमा वाहनहरूको चलाचल लगभग शून्य देखिएको थियो भने केही अनुमति प्राप्त वाहनहरू मात्र सडकमा गुडेको देखियो। लाल बजार र रासन दोकानहरू भने खुल्ला थियो भने एटिएमहरू पनि सबै नै खुल्ला रहेको थियो। लकडाउनलाई कठोरता साथ पालन गर्न बिहानदेखि नै सडकमा पुलिस प्रशासन तैनात रहेको देखिएको थियो। मुसुलधारे परेको पानीको कारण पहिरो झर्दा मिरिकको ड्याम नजिक बाइपास रोड बाधित भएको छ। बिहानदेखि मुसुलधारे वर्षाको कारण पहिरो जाँदा बाइपास सडक बाधित बनेको छ भने यातायात ठप्प बनेको छ। महेन्द्रगाउँ वार्ड नम्बर 8 शशि छेत्रीको घर छेउमा पहिरो झरेको बताएको छ। ड्याम नजिक रहेको शशि छेत्रीको घर छेउमा महिना दिन अघि पनि पहिरो झरेर सडक मार्ग बाधित बनेको थियो। उक्त झरेको पहिरोलाई युथ एसोसिएसन महेन्द्र गाउँका युवाहरूले हटाएका थिए। सोमबार पुनः बिहानदेखि परेको लगातार वर्षाको कारण पहिरो झर्दा सडक बाधित बनेको छ भने मिरिकको कृष्णनगरमा बाटो जलमग्न बनेको छ, जसको कारण मानिसहरूलाई हिँड्नमा असुविधा भएको बताएको छ। सोनदा पचेङ समष्टि अन्तर्गत 24-13 र 24-14 बुथ कमिटीको पैयुँ डाँडा ओक्स अनि पैयुँ डाँडा रुमुकमा शाखा कमिटी गठन गरिएको छ। पैयुँ डाँडा ओक्स कमिटीमा सभापति दुर्गा राई, उपसभापति गौतम छेत्री, सचिव सुमन छेत्री, सहसचिव मणिकुमार प्रधान, कोषाध्यक्ष लव कुमार सुब्बा चयन गरिएको छ। त्यसरी नै पैयुँ डाँडा रुमकमा सभापति उत्तम सुब्बा, उपसभापति प्रणय छेत्री, सचिव योगेश छेत्री, सहसचिव सागर छेत्री, कोषाध्यक्ष समीर थापा आदि चयन भएका छन्। शाखालाई किन चाहिँ प्राथमिकता दिएर गठन गर्दैछौँ भनेदेखिलाई हिजोको दिनमा पहिला हाम्रो यहाँनिर 2007मा एउटा शाखाकै एउटा हिसाबले चल्थ्यो हैन। गाउँमा जे असुविधा छ, जे पनि कुरोहरू छ, एउटा बिमारी भएको खण्डमा, कसै बिमारी भएको खण्डमा अथवा तपाईँहरूलाई केही नै समस्या परेको खण्डमा शाखाबाट ब्लक कमिटी भन्थ्यो। त्यति बेला ब्लक कमिटीमा आउँथ्यो, ब्लक कमिटीबाट समष्टिमा आउँथ्यो। तर अब वर्तमान हाम्रो गजममा जुन चाहिँ केन्द्र समितिबाट जुन चाहिँ एउटा ढाँचा चेन्ज भयो, पहिलाको ब्लकलाई चाहिँ विघटन गर्यो अनि शाखाहरूलाई निष्क्रिय राखियो अनि बुथ कमिटी बन्यो। तर अब बुथ कमिटीको हिसाबमा चाहिँ एउटा बुथ कमिटीमा कमसेकम कोही ठाउँमा त 5वटा गाउँ पनि पर्दछ। त्यसले गर्दाखेरि अब बुथ कमिटी भनेको चाहिँ के हो वास्तवमा, जुन चाहिँ केन्द्रमा चाहिँ हामीले मतदान गर्छौँ त्यो मतदान अनुरूप चाहिँ कुन कुन गाउँको के अरे जनसाधारणले के अरे त्यहाँनिर चाहिँ मत खसाल्छ, त्यो एउटा खासमा चाहिँ त्यो केन्द्र हो। तर अब यहाँनिर साङ्गठनिक दृष्टिकोणले हेर्नुपर्दा चाहिँ हामीले गाउँठाउँमा चाहिँ बुथ कमिटीले कतिवटा काम गर्नु अलिकति असमर्थ देख्यौँ। किनभनेदेखि एउटा बुथ कमिटीले 4 वा 5वटा गाउँमा हेर्नु अलिक सम्भव हुँदैन। किनभने आज यहाँ तपाईँहरूकै यहाँ पैयुँ डाँडा ओक्स र पैयुँ डाँडा रम्बुक हेर्दा नै यहाँ भौगोलिक दृष्टिकोणले नै तपाईँहरूको आफ्नो आफ्नै क्षेत्रको आफ्नो आफ्नै समस्या छ। त्यसले गर्दा हामीले फेरि त्यो पूर्ण पहिलाको जुन चाहिँ शाखा थियो त्यो शाखालाई फेरि हामीले तपाईँहरूकै बागडोरमा हालिदिएको छौँ। तपाईँहरूले एउटा बुथ कमिटीसँग तपाईँहरूको 24-13 र 24-14 पर्दछ, अघि नै हामीले भनिहाल्यौँ। बुथ कमिटीको जो पनि नेतृत्वहरू छ उहाँहरूसँग सम्पर्क राखेर गाउँमा जे पनि विकास अथवा जे पनि परिस्थिति आइपरेको खण्डमा चाहिँ तपाईँहरूले प्रेसिडेन्ट सेक्रेटरीहरूले तपाईँहरूले सिधै बुथ कमिटीसँग जोगाजोग गरेर समष्टिसम्म आइसक्नु हुन्छ भन्ने चाहिँ एउटा यो बाटो मात्रै, एउटा प्लेटफर्म। त्यसले गर्दाखेरि हिजोको दिनमा चाहिँ कहाँ जानु, कसलाई भन्नु भन्ने स्थिति थियो। अब आजदेखि उपरान्त चाहिँ पैयुँ डाँडा शाखाको गार्जियन पनि बनिएको छ, पैयुँ डाँडा रम्बुकको पनि गार्जियन बनिएको छ र यताउता जाने कुरै छैन। अब शाखामा भएको कुरोलाई सिधै शाखाको प्रतिनिधिले नै तपाईँहरूले चाहे त्यो पञ्चायतको विषय किन नहोस् है।
खरसाङ खण्ड अन्तर्गत तराईको दुधेमा एक सभा सम्पन्न भयो। उक्त सभालाई सम्बोधन गर्दै थेबा लामाले सुभाष घिसिङले ठोकेको किल्ला दार्जिलिङ मोड हो, तर अहिले त्यसलाई पहाडका केही अवसरवादी नेताहरूले खुम्चाएर रोहिणी गेटसम्म ल्याएको आरोप लगाउँदै उक्त जिटिएको सिमाना त्यहाँसम्म मात्र रहेछ भन्ने बुझेको अवगत गराएका थिए। तिनले जनतालाई सचेत र सजग रहने आग्रह गर्दै अब सत्य र साँचो राजनीति पार्टीको पछि लागेर आफ्नो भविष्य सुनिश्चित पार्ने अनुरोध गरेका थिए। कुनै पनि राजनीति पार्टी एकपल्ट सकिए पुनः उठेको घटना पहिलोपल्ट हुँदैछ भन्दै गोरामुमो पार्टी अब पूर्ण रूपले उठेको कुरा आफ्नो सम्बोधनमा लामाले जनाएका थिए। राम लामाको सभापतित्वमा सम्पन्न सभामा वक्ताहरूले केन्द्रको भाजपा सरकारले गत लोकसभा चुनाव अघि आफ्नो चुनावी घोषणा पत्रमा उल्लेख गरिएको स्थायी राजनैतिक समस्याको खुलासा र यसको समाधान आगामी लोकसभा चुनाव भन्दा अघि नै गर्नुपर्छ भनी माग गरेका छन्। उनीहरूले गोरामुमोले मात्र गोर्खा जातिको हित गर्ने उल्लेख गर्दै यसमा जनताको साथ र सहयोगको आवश्यकता रहने जनाएका छन्। पार्टीको पंखाबारी गिद्ध पहाड समष्टि सचिव सुबोध पाखरिङले सञ्चालन गरेको सभालाई स्थानीय प्रतिनिधि थेबा लामा, प्रमिला राई, युवा प्रतिनिधि रिवास लामा, विकास छेत्रीले सम्बोधन गरेका थिए। सभामा गोरामुमो खरसाङ ब्रान्च कमिटी सभापति निमा लामा, समष्टि संयोजक नरेश गुरुङ, जिएनडब्ल्यू सभानेत्री पेमु छेत्री, वीरेन्द्र छेत्री लगायत अन्य प्रतिनिधिहरूको विशेष उपस्थिति रहेको थियो। स्फुरन साहित्य प्रकाशन एवं नेपाली भाषा मान्यता दिवस समारोह समितिको संयुक्त तत्वावधानमा कोभिड-19 को महामारीलाई मध्यनजर राख्दै आवश्यक परिपाटीमा आइतबार पश्चिम सिक्किमको मंगलाबारेमा नेपाली भाषा मान्यता दिवस समारोह पालन गरिएको छ। कोभिड-19 को बढ्दो मामिलालाई ध्यानमा राख्दै नेपाली भाषा मान्यता दिवस समारोह पालन गर्न सकिएको थिएन। आइतबार यस दिवसलाई पालन गरिएको कार्यक्रममा मंगलाबारे खण्ड प्रशासन केन्द्रका खण्ड विकास अधिकारी रबिन दोङ मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने जिल्ला शिक्षा प्रशिक्षण संस्था गेजिङ पश्चिम सिक्किमकी प्राध्यापिका मातृका थापा, कार्यक्रम अध्यक्ष अनि सिक्किम विश्वविद्यालयकी डाक्टर कविता लामा पर्यवेक्षकको रूपमा उपस्थित रहेकी थिइन्। उक्त कार्यक्रममा समारोह समितिका सल्लाहकार एवं कवि सन्तोष आलेले कार्यक्रमको पृष्ठभूमि औचित्य विषयमाथि आफ्नो कुरा राख्दै नेपाली भाषा दिवस समारोह समिति अनि स्फुरन साहित्य प्रकाशनको गतिविधिमाथि कुरा राखेका थिए। विगत 2015 देखि नै नेपाली भाषा मान्यता दिवस समारोह समिति मंगलाबारेले निरन्तर रूपमा पारित गर्दै आइरहेको 20 अगस्त अर्थात् नेपाली भाषा मान्यता दिवसमा सरकारी विदा गर्नुपर्ने साथै मंगलाबारेको नाउँ अपभ्रंश भएर मंगलाबारिया भएकोलाई सुधारी दिनुपर्ने प्रस्तावहरूलाई आइतबार पनि प्रस्ताव पारित गरेको बताए। कार्यक्रममा 7 जना मेधावी छात्र छात्राहरूलाई प्रशंसा पत्रद्वारा सम्मान जनाएको थियो भने मंगलाबारे भेग वरिपरिका अन्य 7 प्रतिभाशाली व्यक्तित्वहरूलाई अभिनन्दन पत्र प्रदान गरी सम्मान जनाएको थियो। यसैगरी विगत 2019 मा ग्रामीण विकास मन्त्रालय भारत सरकारद्वारा पहाडी राज्यहरूमध्ये एमजी नरेगा परियोजनालाई उत्कृष्ट रूपमा कार्य गरी पश्चिम सिक्किमको 33 परेङ गाउँ ग्राम पञ्चायत एकाइलाई राष्ट्रिय पुरस्कारद्वारा अलङ्कृत गरेको हुँदा यस अवसरमा उक्त ग्राम पञ्चायत एकाइलाई पनि अभिनन्दन पत्रद्वारा सम्मान जनाएको थियो। कोभिड-19 महामारीको कारण यस वर्ष मंगलाबारे बाहिरका साहित्यकारलाई स्फुरन साहित्य सम्मान दिन असमर्थ रहेको हुँदा स्थानीय कवि चक्रधर रुन्चेबुङलाई यस वर्षको स्फुरन साहित्य सम्मान 2020 द्वारा अलङ्करण गरिएको छ। आवश्यक परिपाटीमा सम्पन्न उक्त कार्यक्रममा फुर्बा छिरिङ भोटिया, त्रिभुवन ढकाल, सूरज धर्कन, छिरिङ पाञ्चो शेर्पा, कमलादेवी राई, दीपा राई, मञ्जुरी थामी, जेपी छेत्री, प्रमिला राई, बसन्त मुक्तान आदि उपस्थित रहेका थिए। सबिन मुक्तानले सञ्चालन गरेको कार्यक्रममा समारोह समितिका अध्यक्ष गौरीमान थापाले स्वागत सम्भाषण राखेका थिए भने कार्यक्रममा धन्यवाद ज्ञापन समारोह समितिका महासचिव रामबहादुर कार्कीले राखेका थिए। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। रेडीमेड की होलसेल दुकान जहां मिली सारा सामान, राजधानी गारमेंट्स है जिसका नाम। बच्चों से लेकर बड़ों तक लेडीज और जेंट्स के रेडीमेड कपड़ों के थोक विक्रेता। विजिट करें, व्हाट्सएप करें या कॉल से ही ऑर्डर करें। राजधानी गारमेंट्स, 2nd फ्लोर, स्टॉल नंबर 246-47, गौरीशंकर मार्केट, विधान रोड, सिलीगुड़ी। कॉन्टैक्ट नंबर 8348888881 या 9324955328। आजादी से शुरू हुआ स्वदेशी अभियान, गांव-गांव में बिजली आई, रोशन हिंदुस्तान, मंगल तक भी जा पहुंचा स्वदेशी मंगलयान। तो फिर क्यों ना हो हिंदुस्तानी अपना सब सामान, हम बदलेंगे तभी तो बदलेगा ये हिंदुस्तान। सूर्य, आत्मनिर्भर भारत की पहचान। ए औषधि तपाईँलाई मैले अस्ति दबाई ल्याइदिनु भनेको थिएँ नि। अरे सोमानी वेलनेसमा अर्डर गर न। अन्त डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। ए हो र? अन्त फेरि कोरोनाको टाइममा किन बजारमा जाइबस्नु, भिड लाउनु, घरमा आइपुगिहाल्छ त राम्रो भएन अन्त? ए राम्रो भएछ त,
मलाई नम्बर दिनुहोस् न, WhatsApp गर्छु नि। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति WhatsApp गर्नुहोस् 9647885848। तपाईको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्रीश्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ, त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। श्रीश्याम फार्म हाउस भिल्ला, फुलबारी। कन्ट्याक्ट नम्बर 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ। आज जहाँ कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथ ही सिर्फ टपरवेयर। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत। मजुवा ग्राम पञ्चायत अन्तर्गत आरुबोटेमा एक कार्यक्रममा आइतबार ICDS भवनको उद्घाटन गरिएको छ। आरुबोटे 2336 गोजमोमो बुथ कमिटी सभापति दिलन सुब्बाको प्रमुख आतिथ्यमा सम्पन्न उद्घाटन समारोह साधारण रूपमा गरिएको थियो। उक्त कार्यक्रममा जमिनदाता पदमबहादुर सुब्बा, नवप्रभात सङ्घ सभापति राहाङ सुब्बा, सचिव लालकुमार सुब्बा, ICDS कर्मचारी रीता छेत्री, हेल्पर कल्पना छेत्री अनि समाजसेवक दिलन सुब्बाको विशेष उपस्थितिमा उक्त भवनको उद्घाटन गरिएको थियो। विशेष त्यो के हो भने 1986 देखि हाम्रो लोवर आरुबोटे जुन तपाईँले देखिराख्नु भएको छ ब्याकग्राउन्डमा, जुन आज एकदमै राम्रो तरिकाले एउटा बिल्डिङ बनिराखेको छ। यो 04 शिशु सेन्टर जो ICDS सेन्टर 1986 देखि हामी यो ठाउँमा चलिराखेको थियो, जुन समय मेरो कदापि जन्म पनि भएको थिएन है। अनि त्यो समयदेखि हाम्रो यस ठाउँ पदमबहादुर सुब्बाजीको यो दलमा उहाँको सानो एउटा कटेरोको आश्रममा यो ICDS सेन्टर चलिराखेको थियो। अनि बर्खाको झरीमा एकदमै दुःखलाग्दो घटना, एकदमै दुःखलाग्दो भइराखेको हुन्थ्यो, जब कि पानी चुहेर है त्यस्तो अवस्थामा पनि यहाँको गुरामा अनि यहाँको वर्कर हेल्परहरूले यहाँको नानीहरूलाई जति पनि सेन्टरबाट आउनुपर्ने अधिकारहरू बाँडिराखेको थियो। अनि त्यो दुःखलाई हामीले हेऱ्यौँ, अनि त्यो समयको लडन्तलाई हामीले हेरे पश्चात अनि आजको दिनमा अब यहाँ बनिनु पर्ने रहेछ, यो बिल्डिङ हुनुपर्ने रहेछ र किन हुँदैन, कसरी हुँदैन। 34-35 वर्ष पुगिसक्यो, आजसम्म पनि हाम्रो लोवर आरुबोटेमा किन सेन्टर बनेको छैन भन्ने हिसाबले हामी अगाडि बढ्यौँ है। अनि एउटा मेरो पार्टीगत हिसाबले, एउटा गाउँको हिसाबले, एउटा समाजको हिसाबले पनि यो मेरो सम्पत्ति हो, हामीले जुटाउनु पर्छ भनेर हामी एक भएर हामी यस ठाउँमा एउटा सेन्टर बनाउनु पर्छ भन्ने हिसाबले हामी अगाडि बढ्यौँ। अनि त्यसमा हामीले थुप्रै प्रकारको साथहरू पायौँ, जसै यो जमिनलाई दाता गर्ने हाम्रो पदमबहादुर सुब्बाजी, उहाँलाई हामी धन्यवाद दिन्छौँ। अनि उहाँले जमिनलाई डोनेट गर्नुभयो। अनि त्यसरी नै हामी जब बिडिओसँग भेटघाट गऱ्यौँ, ब्लकसँग भेटघाट गऱ्यौँ, अनि खण्ड विकास अधिकारीहरूबाट पनि पुरा हामीले सहयोग पायौँ कि यो बिल्डिङ बनाउनको निम्ति। अनि CDP म्याडम जो आज यहाँ उपस्थित हुनु भएन, अनि उहाँले पनि हामीलाई यो ठाउँमा यस बिल्डिङ बनाउनको निम्ति, यो ICDS सेन्टर बनाउनको निम्ति एकदमै सहयोग गर्नुभएको छ। अनि यसरी नै सुपरभाइजर है, यहाँको गुरामा हेल्पर सबैले नै हामीलाई साथ दिनुभएको छ, ताकि यहाँको गाउँको ज्ञानी बुद्धि साथीभाइले पनि हामीलाई सहयोग गर्नुभएको छ। एउटा हामी माध्यम बन्यौँ, तर आज हामी सबैको एक साथमा, एक महत्त्वमा भएर आज हामीले यो बिल्डिङलाई यो लोवर आरुबोटेमा 04 सङ्ख्या नम्बर भएको यस सेन्टरलाई हामीले बनाउन सक्षम भएको छौँ।
जोरबङ्लो सुखे पोखरी खण्ड अन्तर्गत राङभाङ फरेस्ट बस्तीका सञ्जय मुखिया जोश जाँगर र लगनशीलता भई आफ्नै ठाउँमा बसेर पनि स्वनिर्भर बन्न सकिने उदाहरण बनेका छन्। बाल्यकालदेखि नै आफ्नो बाबासँग कृषितर्फ लागि परेका तिनले हाल कृषि एवं पशुपालन तथा फूल खेतीलाई आय स्रोतको साधन बनाएका छन्। आफ्नो दिवंगत पिताको नाममा सूर्य नर्सरी अनि बाख्रा फार्म खोलेका तिनका फार्ममा हाल विभिन्न उन्नत जातिको बाख्रा रहेको देख्न पाइन्छ। यसबारे सञ्जय मुखियाले थप जानकारी दिएका छन्। मेरोमा भनेको तपाईँको अब कृषि भनेपछि सबै आयो, खेतीपातीमा खेतीपातीमा तपाईँको मेरोमा चाहिँ बेसी चाहिँ अब सिजनमा मुला हुने हुन्छ, तपाईँको बिट गाजर तपाईँको कोपीहरू सबै प्रायः हुन्छ। अन्त यो फुल खेती भयो प्लस बाख्रा पालन हो। बाख्रा पालन है। मसँग भनेको अहिले 3-4 भेराइटिजको छ। 3-4 भेराइटीको रहेको छ है। सानेन भयो होइन, सानेन फुल ब्लड लाइन भयो, बोयर क्रस जमुनापारी, तपाईँको बिटलहरू। टाइम भनेको त पहिला म एउटा खेलाडी मान्छे हो है। तपाईँको बिहानको त हाम्रो रुटिन छिटो नै हुन्छ। तपाईँको पहिला खेलाडी हुँदा त झनै तपाईँको 2-3 बजी नै उठिन्थ्यो। अहिले चाहिँ तपाईँको कम्तीको पनि हामी 5 बजी उठ्छौँ। कृषि उत्पादन तथा कृषिसँग आश्रित किसानहरूलाई टेवा दिने तथा उनीहरूद्वारा उत्पादित उपजहरूलाई उचित बाजारीकरण गर्ने उद्देश्यले एक कार्यक्रमको साथमा कृषि विकास संगठन दार्जिलिङ पुलबजार खण्ड सञ्चालन हेतु एक खण्ड स्तरीय कमिटी गठन गरिएका छन्। केन्द्रीय महासचिव डानियल काम्बोङ खण्डभरिका विभिन्न समष्टिका प्रतिनिधिहरूको विशेष उपस्थितिमा कैजले पञ्चवटी भवनमा आयोजित सभामा कमल गिरीलाई सर्वसम्मतिले सभापतिमा चयन गरेका छन्। यस विषयमा संगठनका केन्द्रीय महासचिव काम्बोङ तथा नवमनोनित सभापति कमल गिरीले जानकारी दिएका छन्। यहाँ पनि बिजनबारी ब्लकलाई लिएर पनि हामीले अलरेडी अगाडिबाट नै सेन्ट्रल हाम्रो मेम्बर कमल गिरीज्यूलाई लिएर हामीले यहाँ काम गरिरहेका थियौँ। तर कमिटी भन्ने हामीले लकडाउनको कारणले गर्दा गर्न सकेकै थिएनौँ, जसको फलस्वरूप आज हामीले यहाँनिर एउटा मिटिङ कल गऱ्यौँ बिजनबारी ब्लकलाई लिएर। यहाँको ब्लक सँगसँगै यहाँको समष्टि स्तरीय हामीले जुन एउटा मिटिङ कल गरेर आज हामी कमिटी बनाउने निर्णयमा गएका थियौँ र जसको फलस्वरूप आज हामीले कमिटी तयार गरेका छौँ र विशेष गरी हामीले जम्मा 22-24 जनाको ग्रुपमा हामीले एउटा मिटिङ तय गऱ्यौँ र त्यसमा हामीले प्रेसिडेन्ट सेक्रेटरीहरू पनि हामीले आज चयन गरेर हामीले सबै हामीले रेडी गरेर अब हामीले बिजनबारी ब्लकलाई पनि हामीले कृषि विकास सङ्गठनको एउटा सङ्गठन तयार भयो भन्ने अब हामीले भन्न अब यो एप्रुभ गरेको छौँ र विशेष गरी यसमा सभापति हामीले कमल गिरीज्यूलाई हामीले चयन गरेका छौँ भनेदेखि सहसभापतिमा गंगा प्रसाद दाहाललाई हामीले चयन गरेका छौँ र सचिवमा सुभाष गुरुङलाई हामीले चयन गरेका छौँ अनि सहसचिवमा चन्द्रबहादुर लिम्बुलाई हामीले चयन गरेका छौँ भनेदेखि कोषाध्यक्षमा सञ्जीव राईलाई हामीले चयन गरेका छौँ र यो सबै गरेर जम्मा 22 जना कार्यकारिणी सदस्यहरू पनि छन् उहाँहरूसँग र अब हामी मिलेर कृषि विकास सङ्गठनलाई हामी अगाडि बढाउनेछौँ। बिजनबारीको हितमा हामी एउटा कृषकहरूको हितमा हामी काम गर्नेछौँ। विशेष गरी ती कृषकहरूको हितमा हामी काम गर्छौँ जो धेरै दुर्गम अवस्थामा उनीहरूले आफ्नो कामहरू गरिराखेको छ, आफ्नो जीविकाहरू चलाइराखेको छ, खटिराखेको छ, तर गभर्नमेन्टको सहुलियत उनीहरूसँग पुग्न नसकेको कारण आज कृषि विकास सङ्गठनले यो कदम उठाएको हो र यसरी नै यहाँको यो कमिटीले पनि यही उद्देश्यमा आज उनीहरूले पनि कदम उठाएर यो कमिटी तय भएको हो। उहाँहरूलाई पनि ठुलो इच्छा छ यहाँको विशेष गरी गरिब दुखी कृषकहरूको बीचमा काम गर्ने र मलाई आशा छ भविष्य दिनमा गएर धेरै नै राम्रो काम बिजनबारी ब्लकमा हुनेछ र यो विशेष गरी म सम्पूर्ण जति पनि अहिले चयन भएको कमिटी छ, टोली छ, उहाँहरूलाई एकचोटि मेरो तर्फबाट बधाई पनि दिन चाहन्छु। पोखरेबुङ एकता परिवारको तत्वाधानमा तथा दार्जिलिङ सेवा संस्था कृपा फाउन्डेसन दार्जिलिङ तथा अनुज्ञालय डिडिएस दार्जिलिङको प्रायोजनामा
नशा उन्मूलन अभियान सुरु गरिएको छ। उक्त अभियान अन्तर्गत आइतबार हाट बजार सार्वजनिक भवनमा सचेतना कार्यक्रम सम्पन्न भएको थियो। एकता परिवार अध्यक्ष दिपेन राईको अध्यक्षतामा सम्पन्न कार्यक्रमलाई शरण थुलुङले सञ्चालन गरेका थिए। सरोज लामाको स्वागत सम्बोधन पश्चात सुरु भएको कार्यक्रमका प्रमुख अतिथि दार्जिलिङ पुलिस विभागबाट ओसी छिरिङ छोडेन शेर्पाको विशेष उपस्थिति रहेको थियो। विभिन्न संघ संस्था संगठनका प्रतिनिधि, शैक्षिक केन्द्रका पूर्व एवं कार्यरत शिक्षण कर्मी, गोर्खा जनमुक्ति मोर्चा नेतृत्वबिन तथा अन्यको उपस्थितिमा सम्बोधन गर्दै ओसी छिरिङ छोडेन शेर्पा, डीडीएस संस्थापिका एवं अध्यक्ष शशि योन्जन, कृपा फाउन्डेसन काउन्सिलर धीरज प्रधान, शिबु थामी तथा अनुज्ञालय दार्जिलिङका चाइल्ड प्रोटेक्सन अफसर तेज कुमार थापाले नशालु पदार्थ अनि यसको ओसार प्रसार तथा सेवन आदिको नियन्त्रणमा के कस्तो पहल गर्न सकिन्छ, के कस्तो प्रावधान र कानून निर्धारण गरेको छ, उक्त बारे प्रभावशाली मन्तव्य राखेका थिए। अध्यक्ष सम्बोधनमा दिपेन राईले मानिसको चरित्र निर्माणमा समाज तथा संघ संस्थाको भूमिकामाथि प्रकाश पारेका थिए भने कार्यक्रमको अन्तमा डीडीएसका राजेश खवासले धन्यवाद ज्ञापन गरेका थिए। आज पोखरिङ कम्युनिटी हलमा एउटा हामीले एकता परिवारको साथसाथै दार्जिलिङ डीएसएस पुलिस टिम अनि बाल सुरक्षित संस्था सबै मिलेर एउटा हामीले यहाँ ड्रग्स अभियान मुक्त हामीले एउटा यहाँनिर सेमिनार गरेका थियौँ र विशेष गरी उद्देश्य के हो भन्दाखेरि हाम्रो पोखरेबुङ, हाम्रै जग्गा, हाम्रै दार्जिलिङ, यो भेकलाई सुरक्षित राखौँ, युवा जमातलाई बचाउँ, युवतीलाई बचाउँ अनि समाजलाई राम्रो बनाऊ, साथसाथै यहाँनिरको परिवेशलाई राम्रो बनाऊ भन्ने हेतुले हामीले यहाँनिर आज 4टा सङ्घ संस्था मिलेर एउटा हामीले यहाँनिर ड्रग्स मुक्त अभियान हामीले गरेका थियौँ। एकता परिवारको उद्देश्य यो पनि छ कि कुनै पनि गरिबी अवस्था होस् या निम्न जनता होस्, उहाँहरूलाई उद्धार गर्ने अनि कुनै पनि जग्गामा आपद विपद भएका हाम्रा सन्तानलाई उकासेर ल्याउने काम, साथसाथै समाजलाई सुधार गर्ने अनि मानव उत्थानको लागि कुनै पनि काम हामी अग्रसर भएर गर्ने हेतुले आज गरेका थियौँ। साथै यो संस्था अराजनैतिक संस्था हो, यसमा कुनै पनि पार्टी पोलिटिक्स हामी लाउँदैनौँ अनि हामी यो एनजिओसँग कन्भर्ट भएर मिलेर संयुक्त भएर हामीले काम गरेका छौँ र विशेष गरी हामी यो च्यानल मार्फत यही आह्वान गर्न चाहन्छौँ कि अब हामी एकता परिवारलाई समस्त पोखरेबुङको सङ्घ संस्था साथै बुद्धिजीवी अनि वरिष्ठ व्यक्तिहरूले साथ दिनुहुन्छ भन्ने आशा राख्दछु। साथै कुनै पनि काम कुरो गर्दाखेरि हामीलाई उहाँहरूले भरपुर सहयोग दिएर हामीलाई पनि मानव उत्थानको लागि आधार बनाइदिनुहुन्छ भन्ने हामी निवेदन राख्दछौँ। हवस् त दर्शकबिन, अहिलेलाई यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारीको साथमा एसके लाइभ यहाँ समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।